प्राणी हत्या बन्द गरौ बन्द गरौ बन्द गरौ पशु पक्षी माथिको क्रूरता बन्द गरौ बन्द गरौ बन्द गरौ आफ्नो सारा सम्पत्ति जिम्मा लगाएको पनि थाहा छ कुकुर त्यति प्यारो हुन्छ मेरो एउटा भाइरल भिडियोको एउटा कुकुर तपाईले मेरो लाइब्रेरी भिजिट गर्दाको एउटा बिचरा प्यारो कुकुर मर्दा मलाई दुई दिन खान रुचेर टिकटकमा मिडियाहरूमा भाइरल हुँदा हुँदा चाहिँ मलाई त्यो भिडियो पठाएको हुनाले मलाई एकदम म एकदम रोएको एकदम भनौँ न एकदम मलाई एकदम चित्त पनि दुखेको थियो काटेर खान पाउनुपर्छ भन्नेहरू पनि सोच्नु होला है अब चाहिँ किनभनेदेखि एउटा कुकुरको विषयमा त यति कुरा उठ्यो भने गाई हाम्रो राष्ट्रिय जनावर भनेर जुन हामीले मानिरहेका मान्छे यो ननसेन्स मान्छे होइन यो मान्छेहरूलाई पक्रेर उहाँले भने जस्तो गरेर एक चट्कन लगाएर पहिला त लट्ठी लच्छीले त्यसलाई हान्नुपर्छ त्यो मान्छेलाई कस्तो हुँदो रहेछ कुकुर तिहारको दिनमा हामीले पूजा गर्छौँ भनेपछि अहिले चाहिँ यसरी जब त्यो सानो बच्चालाई सानो दाग लगायो भन्दैमा यसरी कोदालो लिएर सरिया युज गरेर दर्दनाक तरिकाले प्राणीलाई माया गर्ने मान्छे मैले सबको त्यागेर पनि यिनीहरूको लागि मैले न्याय ल्याउनु पाएन भने कहिले गर्ने कुकुरले अलिकति खोस्रियो भन्दैमा कुकुरलाई मार्ने र उहाँहरूलाई पनि कुकुर जस्तो मार्छौँ भन्ने जो मान्छे त्यहाँ गऱ्यो त्यो कुकुर जतिको बन्यो त भनेन नि त्यस कारण कुकुर त इमान्दार हुन्छ बुद्धिमानी हुन्छ सबैभन्दा संसारमा सबभन्दा ठुलो हामी जिल्ला प्रशासन कार्यालयमा जानु नपरोस् फर्स्ट दिन गए कुकुरहरूलाई खानाहरू दिए पानीहरू दिए लकडाउनको बेलामा आदरणीय साथीहरू म पुण्य गौतम यतिखेर हामी एउटा संवेदनशील मुद्दामा यहाँ आन्दोलित भएर यो ठाउँमा उपस्थित भएका छौँ र मेरो साथमा नेपाली सिने जगतकी चर्चित नायिका सुषमा कार्कीजी हुनुहुन्छ त्यसै गरी चर्चित अभियन्ता हरि उदासीजी हुनुहुन्छ र अरू मित्रहरू क्रमशः उहाँले नाम भन्नुहुन्छ यहाँले आफ्नो नाम बताइदिनुहोस् मेरो नाम चाहिँ सृजना ठकुरी हो म चाहिँ श्री रेस्क्यु एनिमल नेपालको ओके तपाईँको मेरो नाम सुभाष श्रेष्ठ तपाईँको मेरो नाम इरिका ढुङ्गाना म श्री रेस्क्यु को टिम मेम्बर हजुर सबैले आफ्नो नाम मात्रै बताऊ इरफान खान नायक नै जस्तो नाम छ खैर म अब केही नाराहरू लगाउँछु एउटा गम्भीर संवेदनशील केसमा हामी यहाँ आएका छौँ निर्दोष पशुलाई कुटी कुटी राक्षसी तरिकाले हत्या गरिएको छ त्यसको विरुद्ध हामी आन्दोलित भएका छौँ र मैले भन्छु यहाँहरूले साथ दिनुहोला निर्दोष कुकुरको हत्यारालाई कारबाही गर निर्दोष कुकुरको हत्यारालाई कारबाही गर पशु अधिकार स्थापित गर पशु अधिकार स्थापित गर स्टप एनिमल एब्युज स्टप एनिमल एब्युज पानी बोध बन्द गरौ पानी बोध बन्द गरौ पानी हत्या बन्द गरौ पशु पक्षी माथिको क्रूरता बन्द गरौ पशु पक्षी माथिको क्रूरता बन्द गरौ धन्यवाद पत्रकार मित्र निर्दोष कुकुरलाई मार्न पाइँदैन कारबाही गर ओके सबैजनालाई कुष्ठमा स्वागत पुण्य सरले गरिसक्नु भएको छ भने मेरो तर्फबाट पनि हामी सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट हजुरहरू सबैजनालाई स्वागत गर्यौँ है त हजुर धन्यवाद धन्यवाद सुरुमा पुण्यजी हजुर तपाईँले नारा पनि लगाउनुभयो सुरुमा होइन हजुर तपाईँले चाहिँ कुकुरहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ वास्तवमा भन्ने भने कुकुर मान्छेसँग सबैभन्दा नजिक रहेको वैदिक कालदेखि सबैभन्दा नजिक रहेको प्राणी कुनै हो भने कुकुर हो महाभारतको युद्धमा युधिष्ठिर र कुकुरप्रति यति प्रेम थियो कि कुकुरसहित किर्ना र उपिया समेत स्वर्ग गएको प्रसङ्ग तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि जङ्गली सभ्यतादेखि अहिलेसम्म कुकुरले स्वामी भक्ति देखाएको छ आफ्नै सन्तान जस्तो काखमा लुटपुटिने कहिल्यै मान्छेको हानि नोक्सानी नगर्ने अनेक खालका कुकुरहरूलाई मान्छेले सन्तानभन्दा बढी प्यारो गर्छन् सिनेमाहरूमा मात्रै होइन रियल जीवनमा पनि तपाईँले देख्नुभएको छ आफ्नो मालिकको अवसान मृत्युपछि त्यो कुकुर रुँदै रुँदै मरेको पनि तपाईँलाई थाहा छ
कुकुर र आफ्नो सारा सम्पत्ति जिम्मा लगाएको पनि थाहा छ। कुकुर त्यति प्यारो हुन्छ। मेरो एउटा भाइरल भिडियोको एउटा कुकुर तपाईले मेरो लाइब्रेरी भिजिट गर्दाको एउटा पिक्चरमा प्यारो कुकुर मर्दा मलाई दुई दिन खान रुचेर यस्तो हुँदो रहेछ। र यहाँहरूले हिमेशजी तपाईँ लगायतका साथीहरू हरेकले आफ्नो घरमा प्यारो कुकुर पाल्नु भएको छ र जनावरको जीवन मान्छेको जीवन जतिकै अमूल्य छ भन्ने कुरा तपाईँलाई थाहा छ। ब्राड पिटको सबैभन्दा मनपर्ने जनावर कुकुर जो मर्दाखेरि एन्जेलिना जोली कति शोक सन्तप्त भएकी थिइन् तपाईँहरूलाई थाहा छ। र यहाँनिर पशु हत्या अत्यन्तै अमानवीय दानवीय राक्षसी वृत्ति हो र तपाईँलाई थाहा छ कि यसरी कुटी कुटी कुकुर मारिएको छ। कुकुर आफ्नो सन्तानभन्दा प्यारो हुन्छ र त्यो कुकुरलाई जसले मान्छेको रक्षा गरेको हुन्छ, मान्छेसँग गाँसिएको हुन्छ, जोडिएको हुन्छ, त्यस्तो प्यारो कुकुर हाम्रो खैरे यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो खैरे यति प्यारो कुकुर, यति राम्रो कुकुर जसलाई कुटी कुटी मारेको, क्रूरतापूर्वक मारेको भिडियो अहिले भाइरल भइरहेको छ। र सलमान खानले कालो हरिण मार्दाखेरि पशुवधको सजाय भोग्न उनी अभिशप्त भएका छन्। त्यस्तो हुन्छ, सर्प पनि मार्न पाइँदैन। कुकुर त सबैभन्दा प्यारो चिज भएछ। के भने एक दानु बदम त्यो कसको खोसेर खाइदिएको जस्तो भएछ, अलिकति कोतारेको रहेछ कुकुरले, न्युची त्यो बनाइयो। तर यो व्यक्ति व्यक्तिको शत्रुतामा कुकुरलाई साडेको जुदाई बाछाको बिछाइ जस्तो मारिएको रहेछ। र म एकछिनपछि डिएसपी साहबलाई पनि यहाँबाट सिधै फोन गर्नेछु। र मेरो भनाइ के भने 101 अधिकार पशु अधिकार कर्मी आउनुभएको छ, नायिका पनि आउनुभएको छ, उहाँ पनि आउनुभएको छ, अब उहाँहरूले बोल्नुहुनेछ। एक्चुली सुषमा दिदीले यो विषयमा के भन्न चाहनुहुन्छ, हजुरको प्रतिक्रिया चाहिँ? नमस्ते यहाँहरू सबैजनालाई, म सुषमा कार्की। खास गरी चाहिँ यो कुकुर मारेको, यो म एकदम कुकुरको भनेपछि एकदम म एकदम डग लभर हो एक किसिमले, होइन। सो मैले त्यो टिकटकमा मिडियाहरूमा भाइरल हुँदा हुँदा चाहिँ मलाई त्यो भिडियो पठाएको हुनाले मलाई एकदम म एकदम रोएँ, यो एकदम भनौँ न एकदम मलाई एकदम चित्त पनि दुखेको थियो, होइन। अनि स्टिल मैले सृजना दिजुलाई पहिलेदेखि चिनेको अनि उहाँहरूलाई चिनेको हुनाले मैले सम्पर्क गरेर यो पोलमा एउटा पोलमा बाँधिएर दुईजना मान्छेले यस्तरी मारेको छ यो कुकुरलाई, अहिले पनि सम्झन्छु म त्यो भिडियोहरू, त्यो आँखामा झल्झल्ती याद आउँछ। यो कुकुरले चाहिँ न्याय चाहिँ पाउनुपर्छ। दुईजना को व्यक्ति हो तिनीहरूलाई सजाय हाम्रो कानुनले दिनु नै पर्छ। ओके, हरि उदासी दाई हजुर के भन्न चाहन्छु यो विषयमा? हजुरले पनि भिडियो हेर्नुभयो, भिडियो हेरेर सबैले भाइ भनेर भन्नुभएको थियो मैले। नमस्कार, म हरि उदासी। र मैले यो हिमेशले जुन मलाई भिडियो देखाउनु भयो त्यो भिडियो म आफैले एकदम हेर्नै सकिनँ, हेर्नै नसक्ने स्थिति चाहिँ उहाँले पहिला मलाई भन्नुभएको थियो। म यो भिडियो एकदम म चाहिँ हेर्न सक्दिनँ, तपाईँ हेर्नु भनेर भन्नुभयो। मैले हेर्दाखेरि म पनि एकदम थाम्नै सकिनँ, हेर्नै सकिनँ। त्यस्तो खालको एउटा हामी मानव सभ्यता अनुसार, मानव सोचाइ अनुसार कुनै पनि कुकुर मात्र होइन कुनै प्राणीको पनि हत्या गर्न हामी चाहिँ सक्दैनौँ र गर्न पनि हुँदैन र ठुलो महाअपराध लाग्छ। म दुईवटा कुरा भन्न चाहन्छु यहाँनिर। एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, जुन कुकुर भन्ने शब्द तपाईँहरूले यति निच भन्ने सोच, अहिले हामीले कमेन्ट लेख्दा पनि मन नपराउनेहरूले हामीले कुकुर लेख्नु हुँदो रहेछ तर प्यारो लाग्दो रहेछ, माया गरेर लेख्नु हुँदो रहेछ, कुकुर त प्यारो हुँदो रहेछ नि त। त्यस कारणले यी कुराहरूलाई पनि गर्नु। र अर्को कुरो मैले के भन्न चाहन्छु भनेदेखि, आजै यो आवाज उठाइन्छु म चाहिँ, खुल्ला रूपमा गाई काटेर खान पाउनुपर्छ भन्नेहरू पनि सोच्नु होला है। अब चाहिँ किनभनेदेखि एउटा कुकुरको विषयमा त यति कुरा उठ्यो भने गाई हाम्रो राष्ट्रिय जनावर भनेर जुन हामीले मानिरहेका कुराहरूलाई पनि ध्यान दिनु होला। कुनै पनि चाहिँ संसारमा कुनै पनि प्राणीको, चाहे त्यो मानव होस् चाहे जस्तो सुकै होस्, त्यो कानुन छ, न्याय छ, निसाब छ, हत्या गर्ने अधिकार कसैलाई पनि छैन। हत्या गर्न पाइँदै पाइँदैन, बिल्कुल पाइँदैन, हत्या गर्नलाई पाइँदैन। कसैको रिसिपीले, कसैको चाहिँ इच्छाले, कसैको डाहाले यो एउटा जुन एउटा अहिले जुन यो खै यति प्यारो कुकुरको जुन हत्या भएको छ, त्यसमा तपाईँ हामी सबै मिलेर, यो मात्र होइन पशुवध गर्नै पाइँदैन। हेर्नुहोस् त यो साया अझ कहाँ गढी माई भनेर भन्ने, अब यो पनि कुरा उठाउँ। गढी माईमा हेर्नुहोस् त त्यत्रो सारा गढी माईमा त्यत्रो पशुहरूको हत्या गरिन्छ, सामूहिक वध हुन्छ। त्यो वधलाई पनि अब तपाईँ हामीले रोक्नुपर्ने हुन्छ। यसरी कहिले पनि कुनै पनि प्राणीको अधिकार छैन। र अब कुरो कुरा गर्नुहुन्छ नि त, सबभन्दा ठुलो कुरो अहिले यहाँका सबै यो देश चलाउने कम्तीमा कुकुर जस्तो भइदिएको भएदेखि कति इमान्दार हुन्थ्यो। कुकुर संसारमा सबभन्दा ठुलो इमान्दार प्राणी भनेको कुकुर हो।
त्यस कारणले यो हामी कुकुर जतिको पनि बन्न सकिरहेको छैनौँ यतिखेर देशमा देशका सबै त्यो हेर्नुहोस् त त्यो जसले हत्या गर्यो त्यो कुकुर जतिको बन्यो त भनेन नि त्यस कारण कुकुर त इमान्दार हुन्छ बुद्धिमानी हुन्छ सबैभन्दा संसारमा सबभन्दा ठुलो इमान्दार भनेको कुकुर हुन्छ सबैजना यो देशका सबैजना यो कुकुरभन्दा पनि गिरेको जस्तो मलाई लाग्छ त्यस कारणले बुद्धिमानी बन्नु भन्न चाहन्छु हजुर एकदमै बखतजी तपाईँले पनि एउटा प्याम्पलेट समातेर बसिराख्नु भएको छ कुकुरलाई मार्न पाइँदैन हत्यारालाई कारवाही गर भनेर अघि तपाईँले नारा पनि लगाउनु भएको थियो होइन तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ कुकुर भनेको एक बोल्न नसक्ने प्राणी हो है सबैले खोजी खोजी कुकुर तिहारको दिनमा हामीले पूजा गर्छौँ भनेपछि अहिले चाहिँ यसरी जब त्यो सानो बच्चालाई सानो दाग लगायो भन्दैमा यसरी कोदालो लिएर सरिया युज गरेर दर्दनाक तरिकाले हत्या गरियो तर त्यसलाई चाहिँ कारवाही हुनैपर्छ भन्ने मलाई लाग्छ होइन यति मात्र कुकुरहरू मात्र नभएर अरू घटनाहरू पनि हाम्रो देशमा धेरै भइरहेका छन् बलात्कारदेखि लिएर हत्याहरू धेरै भइरहेका छन् जुन बेला हामी विवाह गर्दा यताउता गर्दा हामीले जात हेर्ने गर्छौँ र बलात्कार गर्दा हामीले किन जात हेर्दैनौँ बिहे गर्दा यो छुवाछुत हुन्छ हामी यो हुँदैन यो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन हामी यो यसले छुएको पानी खाँदैनौँ भन्छौँ हामीले मात्र होइन सबैले भन्ने गर्छौँ र बलात्कार गर्दा चाहिँ उसलाई बलात्कार गर्दा जात किन हेरिएन त्यही भन्न चाहन्छु र कुकुरलाई सबैले माया गर्छौँ हामीले पनि माया गर्छौँ मैले पनि धेरै माया गर्छु कुकुरलाई कुकुरलाई माया गर्ने भएर आज म यहाँ यो ठाउँमा आएको छु आन्दोलन गरिरहेको छु सबैसँग मिलेर सबै साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ उसलाई कारवाही हुनैपर्छ सकेसम्म त जिउँदै आगो लगाएर मार्नुपर्छ भन्ने मलाई लाग्छ कुकुर तिहारमा कुकुर पूजा हुन्छ यति पूज्य जनावर हो कुकुर साथीहरूले अरू राख्नु होला ओके सृजना दिदी हजुरले के भन्न चाहनुहुन्छ यो विषयमा यो विषयमा त म के भनौँ यति साह्रो नराम्रोसँग त्यसलाई मारेको छ कि त्यो त इमेजिनै गर्न सक्दैन त्यसलाई खास गरी त्यो त्यहाँ कुकुर त्यो बसिरहेको कुकुरलाई बिहान झगडा परेको रहेछ रिसिभी एउटा छिमेकीको रिसिभीले गर्दा अर्को ठाउँबाट मान्छे बोलाएर त्यसरी बाँधेर त्यो म मान्छेलाई पनि यसरी नै मार्छु भनेर छिमेकीको घरको अगाडिको पोलमा राखेर कसरी मार्न सक्यो जब हामीले त्यो भिडियो मलाई पठायो म त रातभरि सुत्न सकेन हाम्रो सबै एउटा ग्रुप बनायौँ फर्म बन्यौँ हामी त्यो ठाउँमा पुग्यौँ मलाई त त्यो ठाउँमा पुग्ने बित्तिकै यस्तो इमोसनली ब्रेकडाउन भयो कि म भन्नै सक्दिनँ म मान्छेलाई भन्दा प्राणीलाई माया गर्ने मान्छे मैले सब कुछ त्यागेर पनि यिनीहरूको लागि मैले न्याय ल्याउन पाइनँ भने कहिले गर्ने त यो उल्टै हामीलाई आरोप आएछ हामीले घरमा गएर सिसा फुटाउँ अब हिमेश भाइ हामीहरू गयौँ किन हरेकचोटि कुकुर मारेका छ नि त पशु मारेको छ कहिले पनि एभिडेन्स पाउँदैन लास्ट इयर यसरी सेतु मारियो त्यहाँ जहाँ सिसी क्यामेरामा सबै कैद भएको थियो से कैद हुँदा हुँदा पनि हामीले कानुनबाट हामीले त्यसलाई उ गर्ने छैन पुलिस पनि किनियो जिल्ला अदालतको मान्छे पनि किनियो हामी सर्वोच्चमा पनि पुग्यौँ के न्याय दिनु सक्यौँ त हामी यत्रो सस्ता मिलेर हामीले लयरसित हायर गरेर के पनि गर्न पाएन यसलाई त हामीले केही गर्न सकौँला नि त हामीले म एकजनाले चेन्जेस होइन सबैजनाले चेन्जेस ल्याउनु पऱ्यो रातभरि सुत्न सक्दिनँ आज शुक्रबारदेखिको आजको दिनमा त्यो खैरालाई किन केही गर्नु नसकेको उल्टै हामी त्यस्तो ठाउँमा गएर हामी नगएर बोलेको भए मैले लाइभ नबनाएको भए कसले हेर्थ्यो त्यो ठाउँमा त्यो कुकुर मारेको त 17-18 गते अगाडि नै हो नि तर कसले बोल्थ्यो त सृजना दिदीले बोल्छ सृजना दिदीले केही गर्छ म यस्तो बिमारी भएर उठेको मान्छे मैले नसकी गर्ने म त्यो खैरेको लागि होइन हजारवटा खैरेको लागि म लड्न चाहन्छु एउटालाई मात्रै जस्टिस दिलाएर होइन हरेक प्राणीलाई हाम्रो म यति हाम्रो यस्तो च्यालेन्जिङ पार्छ मलाई फिजिकली मेन्टली यति टर्चर गरेको छ फेसबुकमा मेसेन्जरमा यिनीहरूको ग्रुपको मान्छेले मलाई यस्तो गरेछ इभन कुकुर मार्यो भयो मारेर रेबिज लायो भने पोख पारेर पनि मलाई भिडियो पठाएको छ मलाई दबाब आएको छ एउटा सोधिहालेँ है तपाईँको सोधिहालेँ जस्तो यहाँ मैले हिमेशले पनि मलाई भने यो कुकुरको चाहिँ एउटा सिग्नल देखाएर मान्छेलाई चाहिँ तर्साएर त्यो मान्छेले पनि त्यही गरी मार्छु भनेर त्यो खालको एउटा आएको छ भने खबरदार मान्छे मार्न पाइँदैन कुकुरको सिग्नल देखाएर यसरी कुकुरको जति गरेर त्यो भने सिधै ठाडो गर्दन गर्दौँ समाएर मगर खुसिन्छ फेरि याद गरौँ होला होइन कुकुर मार्न पाइँदैन हामी सिधै जस्तो बच्चालाई तोकेपछि त्यो कुकुर मारिएको भन्ने कुरा अनि कुकुर प्रेमी अथवा भनौँ न
लाई मार्नुहुन्न भन्ने त्यो समूह संस्थाहरूले गएर चाहिँ त्यो घरमा अलिकति अमानवीय व्यवहार गरे, बच्चालाई अपमान गर्यो, त्यो उसको बुवा चाहिँ विदेश रहेछ भन्ने कुरो छ। उसलाई उसले गल्ती गर्यो होला, तर त्यसको सजाय पनि एउटा दायराभित्र रहेर हुनुपर्छ होला, तर फेरि त्यसको काउन्टरमा अलिक बढी ज्यादा पनि गर्नु हुँदैन भन्ने कुरा पनि त रह्यो होला नि। होइन, तथ्य त्यस्तो छैन मित्र, तथ्यलाई एक पाखे ढङ्गले गलत व्याख्या गरिएको छ। होइन, मैले रातो सुन्नु न, होइन ठिक छ, समाचार कसरी लेखाइन्छ एकछिन, म अलिकति तपाईँले प्रश्न राखेपछि संक्षिप्त म भन्छु। मैले पनि त्यो न्युज पढेको थिएँ, तर फ्याक्ट थियो, तथ्य सत्य पत्ता लाउनु पर्यो। घरमा पालेको घर पालुवा जनावरलाई चाहिँ कुकुर र पिन्टु भन्दै छोरो भन्दा ज्यादा माया गर्ने, हुस्या कुकुरको नाउँमा कहिले बिस खुवाउने, कहिले कुटी कुटी, त्यो कसरी मारिएको छ? यदि उहाँहरू गएर आक्रोश पोख्नु भएको छ भने त्यो स्वाभाविक आक्रोश हो। एउटा कुकुरले अलिकति खोस्रियो भन्दैमा कुकुरलाई मार्ने र उहाँहरूलाई पनि कुकुर जस्तो मार्छौ भन्ने जो मान्छेहरू छन्, यहीँबाट फोन हुन्छ, अन द स्पट कुराकानी हुन्छ। सरले सोध्नु भएको कुरामा चाहिँ बच्चाको बुवा चाहिँ विदेश होइन, बच्चाको बुवा त्यही हुनुहुन्छ, बच्चाको बुवा पनि त्यही हुनुहुन्छ, कसरी चाहिँ गर्नुभयो भन्नु त? रातो पार्टीमा त्यो समाचार हेर्छ कि, म त सेतो पार्टीमा अर्कै छ, सेतो पार्टी पढ्नु छ, हरियो पार्टीमा अर्कै आउँछ, पहिलो पार्टीमा अर्कै आउँछ। डिएसपी साहब, म पुण्य गौतम बोले, हामी सबै छौँ, भन्नुहोस्। यहाँ तपाईँलाई अहिले करिब करिब 50 भन्दा बढी मिडियाले सुनिरहेको छ र यो रेकर्डेड छ। यहाँ नेपालको चर्चित नायिका सुषमा कार्की, हरि उदासी लगायत सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अधिकार कर्मीहरू पनि, र यहाँले त्यो जो पशु अधिकारको कुरालाई लिएर समाज आन्दोलित भएको छ र त्यो पशु वध गर्ने, त्यो कुकुरलाई मार्ने, खैरेला मार्ने माथि तपाईँहरूले के कानुनी कारवाही गर्दै हुनुहुन्छ? होइन होइन, तल हेरि होलो पालो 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 बोलो, पालो पालो बोलो है, हजुर जस्तो मान्छेले हामी हामी त्यहाँ गएर त्यसरी अर्काको बच्चालाई पिटौँला, अर्काको बच्चालाई घिसारौँला, राज्यको जिम्मेवार अफिसर हुनुहुन्छ, राम्रोसँग अनुसन्धान गर्नु पर्यो, सुन्नु पर्यो, राखेर सुन्नु पर्यो हजुर। हामी म त गएर कराएको मात्रै हो हजुर, बच्चालाई बच्चाले नै लगेर देखाएको, हामीले नमार भनेको हाम्रो भिडियोमा हरेक कुरामा छ, ढुङ्गा हामीले हानेको होइन, तिनीहरूकै बच्चाहरूले हानेको पछि हजुरलाई एउटा एउटा भिडियो देख्छु, हेर्छु, त्यो भिडियोमा हामीले केही पनि गलत गरेको छौँ। आज हामीले आवाज यसरी भाइरल भयो त यो कुरा, पहिले हरेकचोटि कुकुर मारेको छ त्यो ठाउँमा, मलाई फेरि कति थ्रेटन गरेको छ हजुरलाई थाहा छ? हजुरले मलाई कति थ्रेटन गरेको छ, मलाई कुकुर मारेर फेरि पोको पारेर मलाई मलाई पठाएको छ हजुर, कस्तो कस्तो गरेको छ उनीहरूले मलाई, हाम्रो आवाज त नसुन्ने हजुर। म पनि एउटा राम्रो घरको, मेरो पनि भेनाजु त्यही सरुवा घर गइसक्यो पहिला, म हजुर म त्यस्तो नराम्रो गर्नु जाने मान्छे होइन, तिनीहरूले जे पनि गर्नु मलाई कस्तो थ्रेटन गरेछ, हजुरले फेसबुकमा देखिएको छ, मरेको कुकुरलाई पोको पारेर मलाई रेबिज लागेको कुकुर मलाई भिडियोमा पठाइरहेको छ उनीहरूले, मलाई कस्तो कस्तो मेसेजहरू आएको छ, के त मैले गलत काम गरेँ त हजुर, मैले मेरो कुकुरको साटोमा बोली त राम्रो नराम्रो गरेँ त हजुर, पहिला तोडफोड गरेँ हजुर। उसले त हजुर हेर्छु न हजुर हजुर हजुरले त हजुरले सुन्छ न, उसले त 100% गल्ती गरेको छ, ऊ कारवाहीमा पर्नै पर्छ, ऊ पर्नै पर्छ होइन हजुर, उसले त बस्नुलाई उसले जे पनि भन्छ नि हजुर, भन्दैन, हामी पुलिस लिएर 3 पुलिस लिएर गएको छौँ हजुर, हामीले गल्ती गर्दा हामीलाई त्यो इन्सपेक्टर साहबले किन पक्रेर नलानु भएको त हजुर? डिएसपी साहब, डिएसपी साहब, यहाँ एउटा जिम्मेवार अधिकारी हुनुहुन्छ, अनुसन्धान राम्रोसँग गर्नुहोला, यहाँप्रति हाम्रो सद्भाव छ, नेपाल अब नियममा के छ, कानुनमा के छ, एउटा अब भनौँ न एउटा जस्तो भए पनि एउटा पशु भनौँ न, पशु पन्छी अब जे पनि जस्तो पनि हाम्रो लले के भन्नु परेको छ, के गराएको छ, 5,000 जरिवाना त्यो हुनु नै पर्छ, किनकि
म इभन कि लकडाउनको बेलामा बिचरा स्ट्रिटमा भएको कुकुरहरूले खाना पाउँदैन भनेर बेलुका पुलिसहरूलाई फोन गरेर म यो यो एरियामा जाँदैछु, बिस्किट बोकेर, पानी बोकेर या भुजा बोकेर जाँदैछु, यो यो एरियाको कुकुरलाई म खुवाउँदैछु है भनेर, मलाई केही पनि नगर्नु है भनेर मैले गाडीभरि बिस्किटहरू सबै लिएर मैले त्यस्तरी पालेको, मैले त्यो स्ट्रिटको कुकुरहरूलाई त्यस्तो बिचरा, म त त्यो कुकुरहरूले त मलाई चिन्दैन, खाना दिएपछि त भोलिपल्ट आउला पर्सिपल्ट आउला कुनेर त बस्दो रहेछ नि त्यो, मैले त्यो लकडाउनभरि मैले थाहा पाएँ कि, जस्तो कि मैले भद्रकालीतिर गएँ, भद्रकालीतिर त यति धेरै कुकुरहरू छ, फर्स्ट दिन गएँ कुकुरहरूलाई खानाहरू दिएँ पानीहरू दिएँ लकडाउनको बेलामा, फेरि भोलिपल्ट गएँ पर्सिपल्ट तिनीहरू कुनेर बस्दो रहेछ कि मलाई, बुझेन, यस्तो यस्तो टच यस्तो माया भन्ने चिज हुँदो रहेछ कि, अनि म इमोसनल एकदम अट्याच हुने रहेछ, अब म कतै अब मेरै टोलको कुकुर भनौँ न, मेरै टोलको कुकुरहरू कति छ जहिले पनि मेरै घर अगाडि कुरेर बसिरहेको हुन्छ, म कतिखेर आउँछु भने म पसल गएँ भने बिचराहरू मलाई पसलसम्म पुऱ्याइदिने घरसम्म लिएराइदिने, म रातिको 12 बजे पनि म एकजना साथी मेरो टिचर छ उसको घरमा गएको थिएँ म, अनि मलाई राति अब मलाई एक्लै जानु छ, ए दुईजना छ नि त कुकुरहरू यी खैरेर के अरे खैरे थिए काले थिए पुऱ्याइदिन्छ घर नभन्दै पुऱ्याइदिरा भनेर मलाई सुरक्षित साथले, मेरो घरमा पनि एउटा सानो कुकुर छ पक्स छ होइन, म सानै बच्चा नै उसको लागि भनौँ न एकदम बच्चा जस्तो गरेर पालेको, म एकदम एनिमल म एकदम मलाई कुकुर अरूहरू जनावरहरू सब मलाई मनपर्छ, र मैले यो भिडियो हेर्ने साथ म यति यति मेरो आँखाबाट मेरो यस्तो आँसु खसेको छ, यति मन भरेको छ, र यो दुईजना मान्छे को, यो हत्यारा मान्छे, यो ननसेन्स मान्छे होइन, यो मान्छेहरूलाई पक्रेर उहाँले भने जस्तो गरेर एक चट्कन लगाएर पहिला त लट्ठी लट्ठीले त्यसलाई हान्नुपर्छ त्यो मान्छेलाई कस्तो हुँदो रहेछ होइन, सकेसम्म त्यो अब कानुनले नै दिएको छ भने त्यो भालाले नै एक उ गरेर हान्नुपर्छ कस्तो हुँदो रहेछ भनेर, ज्यान भनेको चिज कस्तो हुँदो रहेछ भनेर, त्यो दुइटा मान्छेलाई पक्रेर लिएर आएर के छ लले के भनेको छ, त्यो मान्छेलाई सजाय हुनु नै पर्छ, हाम्रो सिद्धान्त भनेको यही मात्र हो। कानुनी निकायलाई के भन्नुहुन्छ दिदी, कानुनी निकायलाई खास गरी जसले चाहिँ कानुन बनाएको छ, म कानुनी निकायलाई के भन्छ भन्छु भनेपछि एउटा मैले सुन्दै आइरहेको एउटा भनौँ न कुखुरा मार्न मिल्दैन, हामीले अब गाडी चलाउँदाखेरि बाइचान्स हामीले कुखुरा माऱ्यो भने हामीलाई जरिवाना लाग्छ, कुकुर मार्न मिल्दैन किनकि अस्ति नै पनि एउटा सर्प पनि मार्न मिल्दैन, एउटा कलाकारले कुकुर मारेको थियो, अब उहाँले खै के गरेर मिलाउनु भयो थाहा भएन होइन, हामीले गाडी चलाउँदाखेरि कुकुर छ भने पनि हामीले बरु कुकुरलाई सरी मात्रै भनेर हामी जान्छौँ होइन, कुकुर हाम्रो ल हाम्रो बाटोमा मेरो पनि घर बाटो गल्ली गल्ली छ होइन, जे भए पनि हामीले एकदमै माया गर्ने प्राणी हो नि, फर्स्टमा स्वर्ग नै कुकुर गएको हो नि त होइन, हामीलाई राति अब चोर आयो भने भुक्ने कुकुरले नै हामीलाई सावधान गर्छ है, जे पनि पुरा कुकुरले नै हामीलाई प्रोटेक्ट गर्छ नि त, यस्तो तरिकाले मारेको छ भिडियो मैले स्टिल मसँग अहिले पनि छ, म हेर्न पनि सकिनँ हेर्न पनि सकेको थिएन, म टिकटकमा एउटा भिडियो बनाउँछु भन्दाखेरि मेरो त्यो टिकटकको त्यो भिडियो पनि हटायो होइन, अब के भयो म अब चाहिँ यो अति नै भयो भनेर चाहिँ म चाहिँ आवाज उठाउनु पर्छ, मैले आवाज उठाएँ भोलि गएर अर्कोले उठाउला भोलि गएर अर्कोले उठाएर हामी सबैजना मिलेर यसरी हामीले आवाज उठायो भने यो कुकुरले चाहिँ न्याय चाहिँ पाउँछ।